ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट हार्दिक नमस्कार। विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसको महामारीबाट बच्नको लागि म त 20 सेकेन्ड हात धोएर मिची साबुन पानीले हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि 20 सेकेन्ड मिची हात धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा, अघिल्लो कक्षामा हामी सेलको बारेमा लगत्तै टिस्युको बारेमा पढेका थियौँ। पहिला त सेलका केही बाँकी रहेका पार्टहरूको बारेमा पढ्यौँ। तिनीहरूका नाम, तिनीहरूको स्ट्रक्चर र फङ्सनहरूको बारेमा पढ्यौँ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, हामी सेलबाट नै केही स्पेसल खाले सेलहरू जसबाट सेम साइज, सेम सेप भएका र स्पेसिफिक फङ्सन भएका सेलहरूलाई एउटा ग्रुपमा राख्यो भने त्यो ग्रुप चाहिँ टिस्यु बन्छ भनेर पढ्यौँ। र एनिमल टिस्युको बारेमा पढ्यौँ। एनिमल टिस्युभित्र 4 प्रकारका एनिमल टिस्यु हुन्छन् र त्यो मध्ये पनि हामी इपिथेलियल टिस्युको बारेमा पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्लान्ट टिस्यु अथवा वनस्पति तन्तुको बारेमा पढ्छौँ है त। हेर्नुस् न विद्यार्थी भाइ बहिनीहरू, प्लान्ट टिस्यु। अब वनस्पतिमा पाइने हैन, प्लान्टमा पाइने टिस्युहरूलाई नै प्लान्ट टिस्यु भनिएको हैन विद्यार्थी भाइ बहिनीहरू। हेरौँ त, प्लान्टमा पाइने टिस्युहरू विशेष गरी 2 प्रकारको हुन्छन् है त। एउटा हुन्छ मेरिस्टेमेटिक टिस्यु र अर्को हुन्छ पर्मानेन्ट टिस्यु। विद्यार्थी भाइ बहिनीहरू, हेरौँ त, वनस्पति तन्तुहरू मुख्यतया बिरुवामा पाइने तन्तुहरू 2 प्रकारका हुँदो रहेछन्। तिनीहरू मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु हुन्। मेरिस्टेमेटिक टिस्यु एन्ड पर्मानेन्ट टिस्यु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी अब मेरिस्टेमेटिक टिस्युको बारेमा पढौँ है त। मेरिस्टेमेटिक टिस्यु भन्नाले कस्तो टिस्युलाई मेरिस्टेमेटिक टिस्यु भनिन्छ हेरौँ है त। सर, पहिला हामीले यसको केही मैले इन्ट्रोडक्सनको रूपमा लिएर आएको छु। द सेल्स एट द टिप अफ द प्लान्ट आर डिभाइडिङ ऱ्यापिडली। द ग्रोथ अफ द प्लान्ट्स इज ड्यू टु द डिभिजन अफ सेल्स। द सेल्स आर क्लोजली प्याक्ड with each other. Therefore, they do not have intercellular spaces. These cells have thin cell wall. Cytoplasm is dense with clear nucleus. The tissue made up of thin cell wall, clear nucleus, and cytoplasm is called meristematic tissue. विद्यार्थी भाइ बहिनीहरू, प्लान्टको टुप्पामा पाइने सेलहरू चाहिँ, कोषहरू चाहिँ छिटो छिटो ऱ्यापिडली चाहिँ के भएको हुन्छ त, डिभाइड भइरहेको हुन्छ र त्यसरी चाहिँ प्लान्टको ग्रोथ हुन्छ। त्यो प्लान्टको ग्रोथ हुनको लागि त्यहाँ सेल डिभिजनको आवश्यक पर्छ अथवा कोष विभाजनको आवश्यक पर्छ। विद्यार्थी भाइ बहिनीहरू, सेलहरू चाहिँ, यी सेलहरू मेरिस्टेमेटिक टिस्युबाट बनेका सेलहरू चाहिँ एकदम क्लोजली के हुन्छ त,
प्याक हुन्छ, एकअर्कासँग एकदम नजिकै टाँसिएर रहेका हुन्छन्। त्यसैले गर्दा त्यहाँ चाहिँ सेलभित्र इन्टरसेलुलर स्पेसेस भनेर हुन्छ, त्यो इन्टरसेलुलर स्पेसेस चाहिँ हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूको सेल वाल पातलो हुन्छ र साइटोप्लाज्म चाहिँ एकदमै डेन्स हुन्छ क्लियर न्युक्लियससँग। त्यसैले गर्दा द टिस्यू विच इज मेड अप अफ थिन सेल वाल, क्लियर न्युक्लियस एन्ड साइटोप्लाज्म इज कल्ड मेरिस्टेमेटिक टिस्यू। मेरिस्टेमेटिक तन्तुको बारेमा हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, बिरुवाको टुप्पोमा भएका कोषहरू छिटो छिटो विभाजन भइरहेका हुन्छन्। कोषहरूको विभाजनबाट नै बिरुवाको वृद्धि भइरहेको हुन्छ। यी कोषहरू आपसमा टम्म मिलेर रहेका हुन्छन्। त्यसैले यी कोषहरूका बिचमा खाली ठाउँ हुँदैन है त। यी कोषहरूका भित्ता के हुन्छन् त? पातला हुन्छन्, साइटोप्लाज्म बाक्लो हुन्छ र स्पष्ट न्युक्लियस रहेको हुन्छ। पातला भित्ता र न्युक्लियस तथा साइटोप्लाज्म स्पष्टसँग रहेका कोषहरू मिली बनेको तन्तुलाई नै मेरिस्टेमेटिक तन्तु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो डेफिनेसन चाहिँ नोट गर्नु होला। पातला भित्ता र न्युक्लियस तथा साइटोप्लाज्म स्पष्टसँग रहेका कोषहरू मिली बनेको तन्तुलाई मेरिस्टेमेटिक तन्तु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, मेरिस्टेमेटिक तन्तुपछि हामी अब मेरिस्टेमेटिक तन्तुहरूलाई कति भागमा बाँड्न सकिन्छ त भनेर एकचोटि हेरौँ है त। मेरिस्टेमेटिक तन्तुहरूलाई हामीले पढ्दा हाम्रो कक्षामा हामी एपिकल मेरिस्टेमेटिक टिस्यू र लेटरल मेरिस्टेमेटिक टिस्यू भनेर दुई प्रकारमा पढिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा सानो उदाहरण दिन्छु। एउटा बिरुवा हुर्केको त विद्यार्थी भाइ बहिनीहरूले देख्नु नै भएको होला। विद्यार्थी भाइ बहिनीहरू, एउटा बिरुवा हुर्किँदा प्लान्ट चाहिँ जब ग्रो हुन्छ हैन, ग्रो हुँदाखेरि प्लान्ट सिधा माथि मात्र त जाँदैन, प्लान्टको हाइट मात्र त बढ्दैन, बढ्छ र विद्यार्थी भाइ बहिनीहरू अवश्य पनि बढ्दैन। विद्यार्थी भाइ बहिनीहरू, जब प्लान्टको ग्रोथ हुन्छ त्यसको हाइट मात्र नबढेर त्यसको के हुन्छ त साइज पनि बढ्छ। जस्तै एउटा आँपको रुख सानोमा कति पातलो हुन्छ, जति उचाइ बढ्दै गयो बिस्तारै त्यसको मोटाइ पनि के गर्छ त बढ्दै जान्छ, त्यसको साइज पनि बिस्तारै बढ्दै जान्छ। यसको कारण विद्यार्थी भाइ बहिनीहरू मेरिस्टेमेटिक टिस्यूले हो। किन भन्दा मेरिस्टेमेटिक टिस्यूले विशेष गरी प्लान्टको ग्रोथसँग रोल खेल्छ। बिरुवालाई वृद्धि गर्नको लागि एकदमै महत्त्वपूर्ण योगदान हुन्छ मेरिस्टेमेटिक टिस्यू। अब मेरिस्टेमेटिक टिस्यूमा मैले अघि जुन उदाहरण दिएँ, एउटा आँपको बिरुवा बढ्दै जाँदा त्यसको हाइट मात्र नबढेर, उचाइ मात्र नबढेर त्यसको साइज पनि बढिरहेको हुन्छ, त्यसको मोटाइ पनि बढिरहेको हुन्छ। यो उचाइ र मोटाइ बढ्न विद्यार्थी भाइ बहिनीहरू मेरिस्टेमेटिक टिस्यूका दुई प्रकारले रोल खेल्छ। एउटा हुन्छ एपिकल मेरिस्टेमेटिक टिस्यू, अर्को हुन्छ लेटरल मेरिस्टेमेटिक टिस्यू। त्यहाँ छ, हेरौँ त। इफ मेरिस्टेमेटिक टिस्यू इज फाउन्ड एट टिप अफ द रुट अर स्टेम, it is called apical meristem. It helps to increase the length of the root and stem. हैन विद्यार्थी भाइ बहिनीहरू, त्यसको लेन्थ, लम्बाइ हैन प्लान्टलाई चाहिँ माथि बढाउनको लागि, उचाइ प्लान्टको हाइट बढाउनको लागि केले रोल खेल्दो रहेछ त एपिकल मेरिस्टेमेटिक टिस्यू। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यदि चाहिँ रुट र स्टेमकै ल्याटरल साइडमा है, बुझ्नु हो त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, ल्याटरल साइड टुप्पोमा नभएर, टिपमा नभएर ल्याटरल साइड बिचमा हैन छेउछेउमा भयो भने त्यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई ल्याटरल मेरिस्टेमेटिक टिस्यू भनेर भनिन्छ। र यसको काम चाहिँ के हो भन्दाखेरि रुट अथवा स्टेमको, काण्डको अथवा जराको चाहिँ मोटाइ बढाउने काम हो, थिकनेस ग्रो गर्ने काम हो। विद्यार्थी भाइ बहिनीहरू, यदि मेरिस्टेमेटिक तन्तु जरा वा काण्डको टुप्पोमा रहेको छ भने यसलाई एपिकल मेरिस्टेम भनेर भनिन्छ।
यसले जरा र काण्डलाई लम्बाइतिर वृद्धि गर्दछ। बुझ्नु त भाइ बहिनीहरू, लम्बाइतिर वृद्धि गर्ने काम के हो त? एपिकल मेरिस्टेमेटिक टिस्यु हो। यदि मेरिस्टेमेटिक तन्तु जरा वा काण्डको छेउतिर छ भने यसलाई लेटरल मेरिस्टेमेटिक टिस्यु अथवा लेटरल मेरिस्टेम भनेर भनिन्छ। यसले के काम गर्छ त भन्दा जरा वा काण्डलाई मोटाइतिर वृद्धि गर्दछ, लम्बाइतिर होइन भाइ बहिनीहरू, हाइट बढाउनेतिर होइन, यसको मोटाइतिर थिकनेस बढाउने काम चाहिँ केले गर्दो रहेछ त भन्दा लेटरल मेरिस्टेमेटिक टिस्यु अथवा लेटरल मेरिस्टेमले गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्लान्ट सेलको बारेमा, प्लान्ट टिस्युको बारेमा, मेरिस्टेमेटिक टिस्युको बारेमा पढ्यौँ। हामीले हाम्रो कक्षामा पनि मेरिस्टेमेटिक टिस्युको बारेमा पढ्छौँ, पर्मानेन्ट टिस्युको बारेमा पढ्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, प्लान्ट टिस्यु अन्तर्गत मेरिस्टेमेटिक टिस्युका दुई प्रकारहरू हामीले पढ्यौँ, एपिकल मेरिस्टेमेटिक टिस्यु र लेटरल मेरिस्टेमेटिक टिस्यु। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले सेल, टिस्यु र अर्गानको इन्टर रिलेसनसिप, सम्बन्ध कस्तो रहेछ त हाम्रो ह्युमन बडीमा भनेर पढ्छौँ है त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, इन्टर रिलेसनसिप बिट्विन सेल, टिस्यु एन्ड अर्गान्स इन द ह्युमन बडी। विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा सानो उदाहरण दिन्छु, सेल, अर्गान र टिस्यु चाहिँ कसरी इन्टर रिलेटेड छ र त्यो चाहिँ सिस्टमसँग कसरी रिलेटेड हुन्छ भनेर। विद्यार्थी भाइ बहिनीहरू, हामी हेरौँ त, हामीले खाना खाँदा मुखको प्रयोग गर्छौँ, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? हो। हामीले मुख प्रयोग गर्दा हाम्रो मुखमा धेरै अङ्गहरू छन्, जिब्रो, घाँटी, घाँटीभित्रको नलीहरू, ओठ, यो सबैहरू हाम्रो शरीरका अङ्गहरू हुन्। यो जिब्रो पनि, जिब्रो एउटा अङ्ग हो भाइ बहिनीहरू, अर्गान हो। यो जिब्रोभित्र अनेक तन्तुहरू मिलेर बनेका छन्, टिस्युहरू मिलेर अर्गान बनेका छन्। त्यो जिब्रोमा भएका टिस्युहरू पनि अनेक सेलहरू मिलेर बनेका छन्, डिफ्रेन्ट सेल्स। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त कस्तो सम्बन्ध रहेछ। एउटै खाले काम गर्ने, एउटै आकार भएका हैन सबै सेलहरूलाई चाहिँ ग्रुपमा राखेर हामी टिस्यु भन्दा रहेछौँ। टिस्यु मिलेर अर्गान बन्दो रहेछ, अर्गान मिलेर एउटा सिस्टम बन्छ। जस्तै हामीले खाना खान्छौँ, खाना खाइसकेपछि खाना त पच्नु पर्यो, त्यो पचाउने काम केले गर्छ त भन्दा हाम्रो शरीरमा भएको पाचन प्रणाली अथवा डाइजेस्टिभ सिस्टमले गर्छ। हैन, हामीले केही कुरा खान्छौँ, ठिक छ, खाइसकेपछि त्यसलाई डाइजेस्ट गर्नु पर्यो, त्यो डाइजेस्ट गर्ने काम केले गर्छ गरे विद्यार्थी भाइ बहिनीहरू? डाइजेस्टिभ सिस्टमले गर्दो रहेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, डाइजेस्टिभ सिस्टम पुग्न सबभन्दा पहिला सेलबाट सुरु भयो कि भएन? त्यसैले गर्दा सेल, टिस्यु, अर्गान र सिस्टमको एकदमै राम्रो सम्बन्ध छ। हैन, यिनीहरू के हुन्छन् त? एक आपसमा धेरै सम्बन्धित हुन्छन्। सेल नभइकन टिस्यु बन्दैन, टिस्यु नभइकन अर्गान बन्दैन, अर्गान नभइकन सिस्टम बन्दैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, सेल हामी छोटकरीमा यसरी बुझौँ, सेल मिली टिस्यु, टिस्यु मिली अर्गान मिली सिस्टम। एकदम बुझ्ने एकदम सानो तरिका मात्र विद्यार्थी भाइ बहिनीहरू, हामीले यही लेख्ने भन्ने त होइन, तर तपाईँहरूले बुझ्दाखेरि एकदमै सजिलो हुन्छ। सेल मिलेर टिस्यु मिलेर अर्गान मिलेर एउटा सिस्टम बन्छ र त्यही इन्टर रिलेसन, त्यही सम्बन्ध चाहिँ हामीले यहाँ अहिले पढ्न गइरहेका छौँ। हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू कस्ता रहेछ। सेल, सबभन्दा पहिला सेलको बारेमा हेरौँ। हामीले यसको बारेमा त पढिसकेका छौँ, त्यही पनि यसको सानो रिभिजन जस्तो हामीले पढौँ है त। सेल इज द स्मलेस्ट पार्ट द्याट बिल्ड्स द बडी अफ लिभिङ अर्गानिजम। द बडिज अफ अल द अर्गानिजम्स आर मेड अप अफ सेल। हैन,
सबै लिभिङ अर्गानिजमको बडीहरू चाहिँ केबाट बन्छ त? सेलबाटै बनेको छ। युनिसेलुलर अर्गानिजम कम्प्लिट्स इट्स लाइफ प्रोसेस इन द सेम सेल। यो अघि पढेको कुरा हो। एउटै सेलभित्र युनिसेलुलर अर्गानिजमले आफ्नो सबै लाइफ प्रोसेसहरू, रेस्पिरेसन, डाइजेसन, एक्सक्रेसन, यस्ता लाइफ प्रोसेसहरू के गर्छ त? एउटै सेलभित्र कम्प्लिट गर्दो रहेछ। हेरौँ त अब इन मल्टिसेलुलर अर्गानिजम, तर मल्टिसेलुलर अर्गानिजमको केसमा cells form a group to complete different biological activities. Such a group of cells is called tissue. हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो ग्रुप अफ सेल मिलेर के बन्यो त? टिस्यु बन्यो। भनेपछि सेम साइज सेम सेप भएका ग्रुप अफ सेल जसले चाहिँ एउटा पार्टिकुलर फङ्सन गर्छ, जसले चाहिँ एउटा स्पेसिफिक फङ्सन गर्छ, त्यो ग्रुप अफ सेल चाहिँ के हो त? टिस्यु। भनेपछि त सम्बन्ध रहेछ नि भाइ बहिनीहरू। सेल सेल मिलेर के भन्छ त? टिस्यु बन्दो रहेछ। अब हेरौँ त कोष सजीवको शरीर निर्माण गर्ने सबैभन्दा सानो भाग हो। सबै प्रकारका जीवहरूको शरीर कोषबाट बनेको हुन्छ। एक कोषीय जीवले आफ्नो सम्पूर्ण जीवन प्रक्रिया त्यही कोषबाट पुरा गर्दो रहेछ। तर बहुकोषीय जीवहरूमा विभिन्न जीवन प्रक्रिया पुरा गर्नका लागि कोषहरूले छुट्टा छुट्टै समूह बनाउँछन्। त्यही छुट्टा छुट्टै समूह नै के हो त भनेको? तन्तु अथवा टिस्यु हो। यो मैले अघि भनिसकेँ विद्यार्थी भाइ बहिनीहरूले है। अब हेरौँ त टिस्युमा आएका छौँ। अब टिस्यु भनेको मैले अघि उदाहरण दिइसकेँ। सेल सेल मिलेर हामी टिस्युमा आयौँ। अब फेरि यहाँबाट के गर्छौँ भन्दा टिस्यु टिस्यु मिलेर अर्गानमा जान्छौँ है त। हेरौँ त अ ग्रुप अफ स्ट्रक्चरली सिमिलर सेल्स फिक्स्ड टुगेदर टु परफर्म स्पेसिफिक फङ्सन इज कल्ड टिस्यु। इक्जाम्पल ब्लड, बोन, स्किन एट्सेट्रा। यो बोन भनेको त हड्डी होला सरी त कहाँ टिस्यु भन्छौँ भने बोन पनि केबाट बनेको हुन्छ त? टिस्युबाटै बनेको हुन्छ। Blood different tissues specialized to perform different functions that are arranged in a group in human body. A group of tissues arranged in such a manner is called organ. अघि मैले भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, डिफ्रेन्ट टिस्युहरूलाई हैन जसले चाहिँ के गर्छ त भन्दाखेरि डिफ्रेन्ट फङ्सन गर्छ, तिनीहरूलाई ह्युमन बडीमा एउटा ग्रुपमा राखिएको हुन्छ। त्यो ग्रुप नै के हो त भन्दा त्यो स्पेसिफाइड फङ्सन गर्नको लागि बनाइएको ग्रुप अफ टिस्यु नै के हो त? अर्गान हो, अङ्ग हो भनेर भन्छौँ है विद्यार्थी। अर्गान हो भनेर भन्छौँ। अब हेरौँ त टिस्युबाट हामी कसरी अङ्गतिर रिलेटेड हुन्छौँ त? मैले अघि भनिसकेँ टिस्यु टिस्यु मिलेर अर्गान बन्छ, तन्तु तन्तु मिलेर अङ्ग बन्छ। निश्चित कार्य गर्नका लागि एउटै आकार प्रकारका कोषहरू मिली बनेको समूहलाई तन्तु भनिन्छ। जस्तै रगत, हाड, छाला। मानिसका शरीरभित्रका विभिन्न क्रियाकलाप गर्नका लागि फरक विशेषता भएका तन्तुहरू समूहमा मिलेर रहेका हुन्छन्। यसरी समूहमा मिलेर रहेका तन्तुहरूको समूह नै के हो त? अङ्ग हो। बुझ्नु नि विद्यार्थी भाइ बहिनीहरू, तन्तुको समूह चाहिँ के हो त? अङ्ग हो। हामीले अहिलेसम्म के पढ्यौँ? सेल सेल मिलेर टिस्यु, टिस्यु टिस्यु मिलेर अर्गान। अब फेरि के गर्छ भन्दा अर्गान अर्गान मिलेर के हुन्छ त? एउटा सिस्टम बन्छ बडीको हैन। अब अर्गान भनेको के हो त? हेरौँ त अर्गान भनेको टिस्यु मिलेर अर्गान बन्ने हो, जसले चाहिँ एउटा पार्टिकुलर फङ्सन चाहिँ गर्छ, एउटा स्पेसिफिक फङ्सन गर्छ। त्यो मिलेर के बन्ने हो त? अर्गान बन्ने हो हैन विद्यार्थी भाइ बहिनी। हेर्नुहोस् त द एरेन्जमेन्ट अफ टिस्युज विच एक्ट टुगेदर टु परफर्म अ स्पेसिफिक फङ्सन इज कल्ड अर्गान। जस्तै इक्जाम्पलमा हार्ट, लङ्स, लिभर, किडनीज, आइज, नोज, माउथ एट्सेट्रा। यिनीहरू चाहिँ हाम्रो अङ्गहरू भए। जस्तै मुटु, कलेजो, फोक्सो, किडनीहरू, मृगौला, आँखा, नाक, मुख। अघि मैले उदाहरण दिइसकेको छु अङ्गहरू। अब विद्यार्थी भाइ बहिनी, सम अर्गान्स आर स्पेसलाइज्ड
to perform single function, whereas some perform more than one function. हैन, केही अर्गानहरु चाहिँ एउटा मात्र कार्य गर्नको लागि बनाइएको हुन्छ भने केही अर्गानले एउटा भन्दा धेरै कार्यहरु गर्छ। जस्तै उदाहरणको रूपमा हामी हेरौँ त, heart circulates blood of a body by exerting pressure. Kidneys filter unnecessary fluid and remove it in the form of urine. It controls the amount of water in the body. In human body, organs act together in a group to perform different functions. Such group of organs together make a system भनेर भनेको छ। अनि एउटा सानो उदाहरण दिएको, जस्तै हाम्रो शरीरमा मुटुले के गर्छ भन्दा ब्लडलाई सर्कुलेट गर्ने काम गर्छ। किडनीको काम के हो भन्दा हाम्रो शरीरमा भएका अननेसेसरी पदार्थहरूलाई फाल्दिने, र पानीलाई चाहिँ के गर्ने भन्छ भन्दा पानीलाई यसले चाहिँ त्यसको अमाउन्टलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ र हाम्रो पिसाबलाई शुद्ध बनाएर पिसाबको रूपमा नचाहिने पदार्थहरू हाम्रो शरीरबाट बाहिर फाल्ने काम चाहिँ केले गर्छ त, किडनीले गर्दो रहेछ। किडनी पनि त एउटा अङ्ग हो नि विद्यार्थी भाइ बहिनीहरु। हेरौँ त, यहाँ नेपालीमा लेखिएको छ, निश्चित कार्य गर्नका लागि मिलेर बसेका विभिन्न प्रकारका तन्तुहरूको समूहलाई अङ्ग भनिन्छ। जस्तै मुटु, फोक्सो, कलेजो, मृगौला, आँखा, नाक, मुख। कुनै अङ्गले खास प्रकारको काम मात्र गर्छ भने कुनैले एकभन्दा बढी पनि काम गर्न सक्दछ। जस्तै मुटुले शरीरमा भएको रगतलाई चाप दिएर सञ्चालन गर्छ। हैन, मुटुले के गर्दो रहेछ त, शरीरमा भएको रगतलाई चाप दिएर सञ्चालन गर्ने काम मात्र गर्छ भने मृगौलाले के गर्दो रहेछ हेर्नुस् त, मृगौलाले शरीरमा अनावश्यक पदार्थ छानेर पिसाबका रूपमा फाल्न त सहयोग गर्छ, त्यो बाहेक यसले शरीरलाई चाहिने पानीको मात्रा पनि के गर्छ त, नियन्त्रण गर्दो रहेछ। त्यसैले अहिलेसम्म हामीले के पढ्यौँ, सेल मिलेर टिस्यु, टिस्यु मिलेर अर्गान। अब के पढ्छौँ भन्दा अब अर्गान पछि अर्गान मिलेर के बन्नुपर्छ त, एउटा सिस्टम बन्नुपर्छ, शरीरको प्रणाली बन्नुपर्छ। मानव शरीरमा विभिन्न कार्यहरू पुरा गर्नको लागि अङ्गहरू मिलेर समूहमा कार्य गर्दछन्। यस्ता अङ्गहरूको समूह मिलेर के भन्छ त, प्रणाली बन्दो रहेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब आयो सिस्टम। वाट इज सिस्टम भन्दा द एसोसिएसन अफ डिफ्रेन्ट अर्गन्स to perform a function is called system. In human body there are 9 types of system. हैन विद्यार्थी भाइ बहिनीहरु, प्रणाली भनेको मैले अघि भनिसकेको छु, कुनै कार्य सम्पन्न गर्नका लागि विभिन्न अङ्गहरू मिलेर एउटा समूह बनेको हुन्छ। त्यो अङ्गहरू मिलेर बनेको समूह नै के हो त, एउटा शरीरको प्रणाली हो। हाम्रो मानव शरीरमा हामीले पढ्नुपर्ने जम्मै कति प्रकारका छन् त, 9 प्रकारका प्रणालीहरू छन्, 9 टाइप्स अफ सिस्टमहरू छन्। विद्यार्थी भाइ बहिनीहरू यसलाई ध्यान दिएर यहाँ हेर्नुहोस्, मैले सरर भनिदिन्छु है त। सिस्टमहरूको बारेमा हेरौँ त, स्केलेटल सिस्टम, मस्कुलर सिस्टम, डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम, एक्सक्रिटरी सिस्टम, ग्ल्यान्डुलर सिस्टम, नर्भस सिस्टम र रिप्रोडक्टिभ सिस्टम। यो सिस्टमहरुमा इन्क्लुड हुने अर्गानहरु र मेजर फंक्सनहरु यहाँ लेखिदिएको छु है त विद्यार्थी भाइ बहिनीहरु। हेर्नुस् त, स्केलेटल सिस्टममा बोन र कार्टिलेज हुन्छ। यसको काम के हो? टु होल्ड बडी अपराइट एन्ड प्रोटेक्ट सफ्ट अर्गन्स। स्केलेटल सिस्टम भनेको हाम्रो अस्थि पञ्जर प्रणाली, हाम्रो हाडहरुको सिस्टम छ कि छैन विद्यार्थी भाइ बहिनी, त्यो चाहिँ स्केलेटल सिस्टम। मस्कुलर सिस्टम हामीलाई मांसल प्रणाली पनि भन्छ अथवा मांसपेशीको प्रणाली, मसल तथा स्किनहरु हैन, मांसपेशी तथा छालाहरु, टु मुभ आउट बडी एन्ड कभर बडी। हाम्रो शरीर हिँडाल्नको लागि, हाम्रो शरीरलाई बाहिरबाट कभर गर्नको लागि के हुन्छ त, मस्कुलर सिस्टम हुन्छ। अर्को हुँदो रहेछ डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली भनेर भनिन्छ विद्यार्थी भाइ बहिनीहरु। यसमा के हुन्छ त, स्टमक, इन्टेस्टाइन, लिभर र प्यानक्रियाज। यसको काम चाहिँ फुडलाई डाइजेस्ट गर्ने र एब्जर्ब गर्ने। अर्को हुन्छ रेस्पिरेटरी सिस्टम। यसमा चाहिँ यो नाजल ट्युब भन्छ। नाजल ट्युब भनेको नाकबाट गएको, नाक तथा नाकबाट गएका नलीहरू र लङ्स फोक्सो। यसको काम चाहिँ के हो? अक्सिजन र कार्बन डाइअक्साइडलाई के गर्ने त, एक्सचेन्ज गर्ने। जस्तै हामीले सास लिन्छौँ नि,
हामीले सास लिने यो प्रणाली चाहिँ के हो त? रेस्पिरेटरी सिस्टम हो, श्वास प्रश्वास प्रणाली हो। अर्को हुन्छ सर्कुलेटरी सिस्टम, होइन, यसमा हार्ट र ब्लड भेसलहरू, मुटु र रक्त नलीहरू हुन्छ। यसको काम के हो त? ब्लडलाई सर्कुलेट गर्ने अथवा रगतलाई चाहिँ हाम्रो शरीरमा त्यो रक्त सञ्चार प्रणाली चाहिँ मेन्टेन। अर्को हुन्छ एक्सक्रेटरी सिस्टम। एक्सक्रेटरी सिस्टम भनेको किडनीज, लिभर एन्ड युरिनरी ब्ल्याडर, होइन, टु रिमुभ अननेसेसरी म्याटेरियल्स फ्रम आवर बडी, होइन, हामीले पिसाब फेर्ने, दिशा गर्ने, यो सबै कहाँबाट भएको त? हाम्रो एक्सक्रेटरी सिस्टमबाट भएको। अर्को हुन्छ ग्ल्यान्डुलर सिस्टम। यसमा चाहिँ स्यालिभरी ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्ल्यान्ड हुन्छ, थाइरोइड ग्ल्यान्ड हुन्छ। यिनीहरूको काम चाहिँ के हो त? हार्मोन तथा इन्जाइमहरू बनाउने काम हो। अर्को छ यहाँ नर्भस सिस्टम। यसमा चाहिँ हाम्रो ब्रेन हुन्छ, दिमाग, स्पाइनल कर्ड हुन्छ पछाडिपट्टि भयो, र चाहिँ न्युरोन हुन्छ। यो स्पाइनल कर्ड भन्ने चाहिँ हाडमा हुन्छ। यसको काम चाहिँ के हो भन्दा हाम्रो विभिन्न अङ्गहरूको बिचमा चाहिँ, होइन, एउटा चाहिँ सञ्चारको माध्यम चाहिँ तयार गर्ने काम चाहिँ नर्भस सिस्टमको हो। जस्तै मलाई यहाँ छुँदाखेरि, होइन, अथवा यहाँ मलाई चिमोड्दाखेरि दुख्यो, त्यो दुखा थाहा पाइयो केले भन्दा यही नर्भस सिस्टमको मद्दतले थाहा पाइएको। अब विद्यार्थी भाइ बहिनीहरू लास्टको हुन्छ रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टममा टेस्टिज र ओभरी, अण्डकोष र अण्डाशय भनेर भनिन्छ। यसको काम चाहिँ के भन्दा, होइन, टु प्रड्युस अफस्प्रिङ भनेर भनिन्छ, होइन, भनेको सन्तान उत्पादन गर्ने कामको लागि प्रयोग हुन्छ। त्यसैले नेपाली ग्रुपमा यहाँ दिएको छु, ख्याल गर्नु होला। स्केलेटल सिस्टम अस्थि प्रणाली अथवा अस्थि पञ्जर प्रणाली भनिन्छ। मांसल सिस्टम मस्कुलर सिस्टम भनिन्छ, मांसल प्रणाली। पाचन प्रणाली डाइजेस्टिभ सिस्टम। श्वास प्रश्वास प्रणाली भनेको हेरौँ त रेस्पिरेटरी सिस्टम। 5 नम्बरमा रक्त सञ्चार प्रणाली भनेको सर्कुलेटरी सिस्टम। निष्कासन प्रणाली भनेको एक्सक्रेटरी सिस्टम। ग्रन्थि प्रणाली भनेको ग्ल्यान्डुलर सिस्टम। स्नायु प्रणाली भनेको नर्भस सिस्टम र प्रजनन प्रणाली भनेको चाहिँ रिप्रोडक्टिभ सिस्टम भनेर त्यसैको यस नेपालीमा यहाँ चाहिँ लेखिदिएको छु विद्यार्थी भाइ। यो सबै सिस्टमको बारेमा हामीले त्यति डिटेलमा पढ्न पर्दैन भाइ बहिनीहरू। तैपनि हजुरहरूलाई यो सिस्टम चाहिँ के रहेछ त, कसरी काम गर्छ र यो सिस्टममा के हुँदो रहेछ भनेर हजुरहरूलाई जानकारी गराउनको लागि मात्र है विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले टिस्युको बारेमा पढ्यौँ, विशेष गरी प्लान्ट टिस्युको बारेमा पढ्यौँ। त्यसमा पनि मेरिस्टेमेटिक टिस्यु, एपिकल मेरिस्टेमेटिक टिस्यु र लेटरल मेरिस्टेमेटिक टिस्युको बारेमा पढ्यौँ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू हामी सेल, टिस्यु र अर्गानको हाम्रो शरीरमा कस्तो अन्तर सम्बन्ध रहेछ भनेर पढ्यौँ। सेल, टिस्यु, अर्गानबाट बन्ने सिस्टमको बारेमा पढ्यौँ र विशेष गरी हाम्रो शरीरमा 9वटा त्यस्ता सिस्टमहरू हुँदो रहेछन् भनेर पढ्यौँ। सिस्टमहरूको नाम पढ्यौँ, त्यो सिस्टममा भएका अङ्गहरू, अर्गानहरूको बारेमा पढ्यौँ र त्यसको फङ्सनहरूको बारेमा पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हजुरहरूलाई लागेका जिज्ञासाहरू, नबुझेका प्रश्नहरू र नबुझेका कुराहरू तल स्क्रिनमा भएको नम्बरमा फोन गरेर सोध्न नबिर्सिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, कोभिड-19 यस्तो महामारीको कारणले गर्दा हजुरहरू घरमै बस्नुहोस्, सिनेमा टेलिभिजन हेर्नुहोस्, पढ्नुहोस् र सुरक्षित रहनुहोस् र बेला बेलामा साबुन पानीले मिची हात धोइराख्नुहोस्। यति भन्दै विद्यार्थी भाइ बहिनीहरू, अर्को कक्षामा उपस्थित हुने बाचाका साथ म हजुरहरू समक्षबाट बिदा हुन्छु। हस्त, धन्यवाद।